अब पोखराको लाखे 10 मिनेटको लागि प्रस्तुत हुँदैछ। कार्यक्रमको मुख्य चरणमा प्रवेश गरेका छौं। नेपाल सम्वत 1142 को अवसरमा नेपाल सम्वतका प्रवर्तकको रूपमा रहनुभएका शंखरधर साख्वाको शालिगलाई अनावरण गर्ने कार्यक्रम रहेको छ। अनावरण तथा माल्यार्पणको लागि शालिग भएको ठाउँमा गइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। शंखरधर साख्वाको इतिहासलाई हेर्ने हो भने नेपाल सम्वतका प्रवर्तक शंखरधर साख्वाले जनतालाई ऋण मुक्त गराएको दिनलाई उत्सवको रूपमा मनाउने दिन, नेवारहरूको महापूजाको दिनलाई लिएको छ, जुन मानदेवको सम्वत पश्चात नेपाल सम्वतको सुरुवात भएको मानिन्छ।
निर्धारित रूपमा खटियो वीरेन्द्र स्मृति पार्क पार्कलाई स्थापना कालदेखि नै आफ्नो एकदम अभिभावकत्व प्रदान गरी यसलाई संरक्षण गरेर यसको विकासमा सहयोग गरिदिनु हुने यस संस्थापक अध्यक्ष श्री दीपक लाल उदासज्यूलाई पनि आजको यस कार्यक्रममा सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस हाम्रो यो राष्ट्रिय प्रतिष्ठानको यो अतिथिको मन्तव्य राखिदिनु हुनका लागि गोपाल मान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्ष वीरेन्द्र स्मृति पार्कका संस्थापक अध्यक्ष दीपक लाल उदासज्यू र वर्तमान आजको समारोहको अध्यक्षता गरिराख्नु भएको वर्तमान अध्यक्ष बसन्तलाल कतिलाज्यू, विशिष्ट अतिथि माननीय मन्त्री बिन्दु थापाज्यू र नेवाखलका अध्यक्ष अशोकजी र यस वडाका वडा सदस्य ज्यू र उपस्थित अतिथिहरू, विशिष्ट व्यक्तिहरू, उद्यमी व्यवसायीहरू, वीरेन्द्र स्मृति पार्कका पदाधिकारी एवं सदस्यज्यूहरू, पत्रकार मित्रहरू एवं उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द र प्रतिष्ठानबाट पाल्नुभएका द्वय मित्रहरू, सर्वप्रथम मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म वीरेन्द्र स्मृति पार्क व्यवस्थापन समितिलाई आभार प्रकट गर्न चाहन्छु। साथै यहाँहरूले व्यक्त गर्नुभएको सद्भाव र सदाशयता प्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसका साथै म सम्पूर्ण उपस्थित महानुभावलाई र नेपाल सम्वत 1142 को साथै दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन यो तिहार दीपावली भाइटिकाको दिन, भोलि भाइटिका, आज महपूजा, त्यसले गर्दा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सम्वतका प्रवर्तक शङ्खदर स्वाखा एक व्यापारी र सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो। म शङ्खदर स्वाखा र नेपाल सम्वतको बारेमा केही धारणाहरू व्यक्त गर्न चाहन्छु। नेपाल सम्वतलाई नेपाल र विदेशमा रहेका नेपालीहरूले पनि उत्साहका रूपमा मनाउँदै गर्दछन्। नेवार संस्कृतिमा त नेपाल सम्वत सुरुवात भएको दिन पारिवारिक सम्पूर्ण सदस्यहरू एक ठाउँ बसेर महपूजा गर्ने गरिन्छ। आज बेलुका महपूजा आफ्नो यो के भने आफ्नो आत्माको पूजा, आफ्नो शरीरको पूजा आफै गर्ने प्रचलन यो अत्यन्त राम्रो कुरा हो र परिवारका सदस्यहरू एक ठाउँमा रहेर महपूजा गर्न सहभागी परिवारमा समृद्धि, परिवारका सदस्यहरूको दीर्घायु र नयाँ वर्ष पवित्र मनोकामनाको पूरा रहने मान्यता छ। यहाँहरूमध्ये अधिकांशलाई अवगत नै छ। उहाँले तत्कालीन समयमा नेपालीहरूको, गरिब जनताहरूको ऋण मुक्त गर्ने काम गर्नुभयो। आफ्नो धनबाट आम सार्वजनिकलाई ऋण मुक्त गर्नुभयो। गरेको योगदानलाई मनन गर्दै विक्रम सम्वत 2056 सालमा नेपाली काङ्ग्रेसका सन्त नेता एवं प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री भएको बेला नेपाल सरकारले उहाँलाई राष्ट्रिय विभूतिको रूपमा सम्मानित गरेको थियो। सामाजिक कार्यमा उहाँको योगदान अतुलनीय छ। आज पनि उहाँ हाम्रो लागि अत्यन्त अनुकरणीय व्यक्ति हुनुहुन्छ। व्यावसायिक जीवनको सफल व्यक्तित्वहरूले सामाजिक दायित्वलाई पनि आत्मसात गर्नुपर्दछ भन्ने सन्देश हामीले प्राप्त गरेका छौँ। सबल समृद्धि नेपाल जिम्मेवार नागरिक, जनउत्तरदायी राज्य,
विधिको शासन, सामाजिक न्याय र वैयक्तिक स्वतन्त्रता हाम्रो आवश्यकता हुन्। यस्ता आवश्यकतालाई साकार पार्न हिम्मत र साहसले मात्र पुग्दैन। त्यसको लागि राज्य र निजी क्षेत्रबाट समेत समानताको आधारमा प्रतिस्पर्धाको अलावा समाजमा रहेको सीमान्तकृत र विपन्न व्यक्तिहरूको पहुँच स्थापित गर्नका लागि समताको आधार समेत आत्मसात गर्नुपर्दछ। परोपकारी मन र वसुधैव कुटुम्बकमको भावनाबाट हामीले एक आपसमा सद्भाव, एकता अभिवृद्धि गर्नुको साथै समुन्नत र समृद्धि नेपाल बनाउन सक्दछौँ। यो प्रयासको लागि समेत शङ्करदर साख्वाको योगदान स्मरणीय र उहाँको अनुकरणीय कार्य हामी सबैको लागि प्रेरणादायी कदम बन्न सक्दछ। जीवनको अधिकांश कालखण्ड राजनीति र समाज सेवा समर्पण गर्नको व्यक्ति भएकोले वर्तमान राजनैतिक सन्दर्भको बारेमा पनि म संक्षिप्त धारणा व्यक्त गर्न चाहन्छु। विगतको निर्वाचनमा नेपाली जनताले उत्साहपूर्वक तौरबाट कम्युनिस्ट पार्टीलाई करिब 2/3 बहुमत प्रदान गर्नुभयो। 74 सालमा 2/3 को बहुमत सरकारले जनभावनाको सम्बोधन गर्नुको सट्टा अधिनायक र सर्वसत्तावादी चरित्र देखाउँदै जनताको सर्वोच्च निकाय संसदको पटक पटक विघटन गर्ने कार्य गरेको कारण आज नेपाली कांग्रेसले नेतृत्वमा सरकार बनेको छ। ओलीजीले संसदलाई देखिसहनु भएन, एकचोटि होइन 2 चोटि प्रहार गर्नुभयो। तैपनि के त्यो पार्लियामेन्ट पुनर्स्थापना भयो र नेपाली कांग्रेसको सरकार बन्यो र अहिले नेपाली कांग्रेसको नेता हाम्रो प्रधान सभापति शेरबहादुरजीले त्यो सरकारको नेतृत्व गर्नुभएको छ। नेपाली कांग्रेसको नेतृत्वमा सरकार भए पश्चात आम जनताको सरकार भिसिरहेको कोभिड विरुद्धको खोपमा सहजता आएको छ। यो सरकार आएपछि पहिलो काम यो महामारीको विरुद्धमा खोपको के भन्दा सहजता भएको छ। अधिकांश नागरिकले खोप लगाइसक्नु भएको छ। बालबालिकाहरूको लागि समेत खोप आयात गर्ने पहल भइरहेको छ। तसर्थ म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, विगत 74 सालको निर्वाचनमा जसरी यहाँहरूले तत्कालीन नेकपालाई करिब 2/3 र कांग्रेसलाई प्रतिपक्षको भूमिका पठाउनु भयो, यसले देशलाई गम्भीर क्षति भएको छ। स्थानीय निर्वाचन, संसदीय निर्वाचनमा यहाँहरूको गम्भीर भएर विषयलाई मनन गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। साथै आसन्न नेपाली कांग्रेसको महाधिवेशन, हाम्रो महाधिवेशन पनि हुँदैछ, मा पनि यहाँहरूको समक्ष सबल र पार्टीका कार्यकर्ताहरू र आम सर्वसाधारणको सवालमा उत्तरदायित्व नेतृत्व छनौट गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। शङ्करदर साख्वाको प्रतिमा अनावरण गर्ने अवसर प्रदान गर्नुभयो, यसलाई मैले निकै अर्थपूर्ण तौरबाट मनन गरेको छु। शङ्करदर साख्वाको शालिग हालसम्म काठमाडौँ उपत्यकाको ठिमीमा शङ्करदर चोकमा थियो भने अब पोखरामा मलाई थाहा थिएन, हाम्रो अशोकजीले भन्नुभयो योभन्दा पहिले पनि एउटा कुन ठाउँमा के भन्दाखेरि स्थापना भइसक्यो रहेछ र चरीकोटको डोल्खामा पनि स्थापना भएको छ र शङ्करदर साख्वाको शालिग जुन काठमाडौँ बाहिर जुन हुन थालेको छ र यो शङ्करदर साख्वा भनेको कुनै एउटा कम्युनिटीको होइन, यो मुलुककै हो, मुलुककै सम्पूर्ण नेपाली जनताको उहाँ विभूति हो। सुन्दर नगरी पोखराको प्राकृतिक सौन्दर्यताको अलावा हेर्नुहोस् त, आज हेर्नुहोस् हामीले कार्यक्रम गरिरहेका छौँ, हाम्रो अगाडि ठ्याक्क माछापुच्छ्रे अतल तरिकाले प्रस्तुत हुनुभएको छ। माछापुच्छ्रे हेर्नुहोस् कति सुन्दर नगरी छ,
यो पर्यटकीय हिसाबबाट शालिगले आन्तरिक र बाह्य पर्यटकको लागि पनि महत्त्वपूर्ण र ऐतिहासिक आकर्षणको केन्द्र बन्नेछ भन्नेमा मैले विश्वास लिएको छु। यहाँ नारायण थान अत्यन्त महत्त्वपूर्ण धार्मिक स्थल छ। मुक्तिनाथ जाने यात्रुहरू यहाँ विश्राम गरेर यहाँ बास बसेर जानुहुन्छ भन्ने किंवदन्ती छ। र अन्तमा म यहाँहरूलाई स्मरण गर्न चाहन्छु, वीरेन्द्र स्मृति पार्क संरक्षण समितिको सम्बन्धमा म जानकार छु। समितिद्वारा विगतमा भएका पूर्वाधार विकास, विस्तार र स्तरोन्नति लगायत विविध पक्षको बारेमा म प्रशंसा गर्न चाहन्छु। म सरकारको विभिन्न जिम्मेवारी र भूमिकामा रहँदा पनि पार्कको संरक्षणको लागि सहयोग गर्दै आएको स्मरण गर्न चाहन्छु। आगामी दिनमा पनि आवश्यक सहयोगको लागि नेपाली कांग्रेस संगठन विभाग र मेरो व्यक्तिगत तर्फबाट निरन्तर सहयोग र सद्भाव प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले बुद्धको योभन्दा केही वर्ष पहिले म यो वीरेन्द्र पार्कमा यसपटक समेत तेस्रो पटकमा आएको छु र हाम्रो बुद्धको के चैतुको पनि अनावरण गर्न मै आएको थिएँ। सुरुमा यहाँ त्यति भइसकेको थिएन। मेरो यो 12-15 वर्षदेखि यो पार्कसँग मेरो अत्यन्त सम्बन्ध र के भनेदेखि हाम्रो दीपक उदासजीले मलाई धेरै पटक यसमा तानी ल्याउनु भएको छ र यो ठाउँमा यति राम्रो फुलबारी र यति राम्रो पार्क बनेको छ र लादी गुराँस समेत यहाँ फुलेको मैले प्राप्त गरेको छु। भगवानको मन्दिरको अघितिर फुलको फुलबारी हुनु धेरै राम्रो कुरा हो र यहाँ के भनेदेखि अघि नै भन्नुभयो मन्त्रीज्यूले, यहाँ फोहोर फाल्ने एउटा डम्पिङ साइट थियो भने आज सुन्दर फुलबारी बनेको छ र सुन्दर के भन्दाखेरि मनमोहक तरिकाले फुल फुलेका छन् र चैतु छ। यहाँ बुद्ध धर्मको चैतु छ। यहाँ आजदेखि शङ्खदरको हाम्रो राष्ट्रिय विभूति सबै नेपालीहरूको विभूति शङ्खदर शाखाको प्रतिमा मूर्ति आजदेखि अनावरण भएको छ र नेपाल सम्बन्धलाई नेपाल सरकारले अनुमोदन गरेको छ। यसलाई लागू गर्न पर्ने हाम्रै सम्बन्ध छ। हाम्रै सम्बन्धलाई हामीले हाम्रो सम्बन्धलाई के अरे अँगाल्न पर्छ भन्ने एउटा ठुलो आवाज पनि आएको छ। यसलाई के अरे सरकारले पनि अनुमोदन गरेको छ। म वीरेन्द्र स्मृति पार्क संरक्षण समितिले आयोजित विभिन्न कार्यक्रममा आएको कुरा मैले भनिसकेँ र स्मारिका प्रकाशन र शारीरिक अनावरण कार्यक्रममा प्रत्यक्ष रूपमा सरिक भएर आफ्ना विचारहरू व्यक्त गर्न पाउँदा समितिका पदाधिकारी एवं सदस्यज्यूहरूलाई म हार्दिक बधाई एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै सामाजिक कार्यमा यहाँहरूको अग्रसरता सक्रियता उच्च प्रशंसा गर्दछु। साथीहरू, आज दीपावलीको के भनेदेखि आज महापूजाको दिन म तपाईँ सबैलाई नेपाल सम्बन्ध नयाँ वर्षको के अरे न्यू इयर भिन्तुनाबाट स्वागत गर्न चाहन्छु र यो के अरे सबैलाई दीपावली भाइटिकाको पनि शुभकामना दिन चाहन्छु र छठ पर्वको पनि शुभकामना दिन चाहन्छु। निकट भविष्यमा छठ पर्व पनि आउँदैछ। यी सबै कुराहरू भन्दै यो अत्यन्त सुन्दरीय नगरी र हाम्रो गण्डकी प्रदेशको मुटु पोखराका बासिन्दाहरूलाई म नमन गर्दै तपाईहरुसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आजको यस कार्यक्रममा हाम्रो यो साइकल सिटीबाट आज साइकल यात्रीहरू हाम्रो भित्रै प्रवेश गरिसक्नु भएको छ। उहाँलाई नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति सङ्गठन विभाग प्रमुख आजका यस कार्यक्रमका प्रमुख अतिथि गोपाल मान श्रेष्ठका ज्यूबाट यो मेडल ग्रहण गरिदिनु हुनको लागि सम्पूर्ण साइकल यात्रीहरूलाई म हार्दिक आजको सम्मानित सभामा नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति भ्रमणमा साइकलद्वारा भ्रमण गर्नुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अवस्थामा पनि बडो कठिनाइपूर्वक तिलिचो अन्नपूर्ण राउन्डको ट्रिपलाई पुरा गरेर साइकलको भ्रमण पुरा गर्नुभएको छ। अब अन्य सहभागी साथीहरू पनि लामबद्ध रूपमा मेडल ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहे। स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले तिलिचो अन्नपूर्ण राउन्ड 11 दिन लगाएर पुरा गर्नुभएको जानकारी प्राप्त भएको छ। आज नेवा छेबाट सुरुवात भएको नेवा खलको आह्वानमा नेवा ल्यामपुच कास्कीको आयोजनामा साइकल सिटीको सहयोगमा यो आजको शुभारम्भ र्याली बडो हर्ष र उल्लासमय वातावरणमा सम्पन्न भएको छ। कृपया मेडल ग्रहण गरिसक्नुभएका साथीहरूलाई समयबजीको व्यवस्था गरिएको हुनाले समयबजी ग्रहण गरेर मात्र जानुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समयबजीको लागि ज्ञानमार्ग महिला समूहलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्ञानमार्ग महिला समूहका दिदीहरू काकीहरू समयबजी वितरण गर्ने ठाउँमा गएर स्वयंसेविकाको भूमिका निर्वाह गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो साइकल र्याली यसरी भव्यतापूर्वक सम्पन्न गर्नको लागि हामीले दिपेन्द्र मर्सानी जीको संयोजकत्वमा समिति गठन गरेका थियौं। आजको उहाँको संयोजकत्वमा यसरी भव्य र सभ्य तरिकाले नेवा छेबाट साइकल र्याली सुरु भएको म जानकारी गराउन चाहन्छु। नेपाल सम्बत 1142 को यो नयाँ वर्ष न्यू भ्युटिनाको कार्यक्रममा आजको साइकल यात्रीहरू यसरी
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। लियो साइकल र्यालीमा सहभागी हुनुभएका साथीहरूलाई एउटा अनुरोध गर्न चाहे, यो हाम्रो कार्यक्रम सञ्चालन गर्नको लागि अलिकति समय ढिलो भइसकेको हुनाले कृपया समय बजी लिनको लागि बस्दिनु होला। नेपालीहरूको मौलिक सम्पद नेपाल सम्पद 1142 अवसरमा सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रो परम्परा, हाम्रो संस्कृति जोगाउँ, पर्यटन बढाउँ। नेवाकल कास्कीको आह्वानमा 1142 न्युदया भिन्टुनाको उपलक्ष्यमा साइकल र्याली। आयोजक नेवा ल्याम्बुफुचा कास्की, सह आयोजक साइकल सिटी पोखरा। स्वास्थ्य, वातावरण र पर्यटनका लागि साइकल सहयोगी साइकल। हामीलाई मेडल सौजन्य गर्नुहुने साइकल ल्यान्डका हाम्रा प्रकाश भाइले सेवडा मेडल सौजन्य गर्नुभएको थियो। हामीले आजको यो साइकल र्यालीमा सोचेको भन्दा ज्यादै नै उत्साहपूर्ण सहभागिता रहेको हामीले पायौँ। त्यसैले आजको यस मेडल सौजन्य ब्यानर सौजन्य गर्नुहुने साइकल ल्यान्डका प्रकाश ब्रजाचार्यज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु
र सहयोगीको रूपमा यो पार्क स्थापना कालदेखि र अहिलेसम्म यसका पार्कलाई सहयोग गरिदिनु हुने सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै आजको यस वीरेन्द्र स्मृति पार्क संरक्षण समितिले यो सम्मान पत्र पनि तयार गरेको छ। यो पार्क स्थापनाको लागि र संरक्षणको लागि सहयोग गरिदिनु हुने सम्पूर्णलाई हामीले प्रमाणपत्रको कार्यक्रम रहेको छ, प्रमाणपत्र दिने कार्यक्रम रहेको छ। सम्मानमा हुन्छ। यसमा म यो पहिलो चाहिँ पढेर सुनाउँछु। यस वीरेन्द्र स्मृति पार्क संरक्षण समिति विकास तथा प्रबन्धनका लागि श्री यस संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ दीपकलाल उदास नदीपुरज्यूले आर्थिक सहयोग गरी पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै नेपाल सम्बन्धका प्रणेता एवं राष्ट्रिय विभूति शङ्करदास सखाको शालिग अनावरण तथा स्मारिका विमोचन कार्यक्रमको उपलक्ष्यमा यहाँको सुस्वास्थ्य दीर्घ तथा उत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। श्रेष्ठ तिर्सापट्टि बाबुराम कतिला तिर्सापट्टि घनश्याम कुइके लामा हेम्जा लाल कतिला तिर्सापट्टि मधुमान कतिला तिर्सापट्टि कुबीर कुमार श्रेष्ठ सम्मानित हुनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै